नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज मार्केट 2002.7 मा पुगेको छ र यो हिजोको तुलनामा 50.04 पोइन्टले बढेको छ र प्रतिशतको हिसाबमा कुरा गर्नुहुन्छ भने 2.56%ले चाहिँ आज मार्केट बढेको छ। आज मार्केट एकदमै स्टार्टिङ आवरमै एकदमै तेजीले बढेको थियो र 1986 मा गएर अलिकति करेक्सन आयो र 1973.56 बाट फेरि सम्हालिँदै मार्केट चाहिँ अन्तिममा 2002.7 मा गएर चाहिँ आज मार्केट क्लोज भएको छ। आजको वृद्धिमा हेर्नुहुन्छ भने पनि आज तीनवटा कम्पनी घटेका छन्, दुईवटाको मूल्य जस्ताको त्यस्तै भने 213 वटा कम्पनीहरूको चाहिँ मूल्य आज बढेको छ। सो आज सबसे धेरै कम्पनीहरू चाहिँ आज बढेको छ र अब हेरौँ आजको वृद्धिमा चाहिँ कुन कुन सेक्टरको कतिको योगदान छ भनेर। ब्याङ्किङ इन्डेक्स 1.82, डेभलपमेन्ट ब्याङ्क 2.97, फाइनेन्स 3.46, होटल एन्ड टुरिज्म 2.17, हाइड्रो पावर इन्डेक्स 3.59, इन्भेस्टमेन्ट इन्डेक्स 3.26, लाइफ इन्सुरेन्स 3.22, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.53, माइक्रो फाइनेन्स 2.99, म्युचुअल फन्ड 2.31, नन लाइफ इन्सुरेन्स 2.9, अदर इन्डेक्स 2.21, ट्रेडिङ चाहिँ 2.07 पर्सेन्टेजले चाहिँ आज बढेको छ। त्यस्तै अब हामीले किन्नेतिर सोच्दा राम्रो कि अब बेच्नको लागि मौका दिएको भनेर अब जिज्ञासा तपाईँहरूलाई छ, अभियसली छ होला। अब मार्केटमा हामी पैसा कमाउनको लागि आएका हौँ होइन। सो यसको लागि चाहिँ यसको जवाब चाहिँ हामीलाई टेक्निकल एनालिसिसले दिने गर्दछ। सो अब टेक्निकल एनालिसिसतिर जाउँ। माफ गर्नु होला, आज चाहिँ मसँग ल्यापटप नभएको भएर आज बत्ती पनि छैन र म बाहिर पनि छु, त्यही भएर म चाहिँ मोबाइलमा आउनु परेको हो। र यहाँ हेर्नुहुन्छ भने डेली चार्टमा चाहिँ बोलिङ्गर ब्यान्डलाई चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डलाई छोडेर मार्केट चाहिँ माथितिर जाँदैछ। अब यसको लागि चाहिँ पहिलो रेजिस्टेन्स भनेको चाहिँ यसको मिडल ब्यान्ड जुन चाहिँ करिब 2060 को लेभलतिर हुनेछ भने अर्को यसलाई नि यदि भोलिको वृद्धि यस्तै तेजीले आउँछ भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ कति भन्दाखेरि 2206 तिर हुनेछ अथवा 2200 तिर हुनेछ भनेर भनौँ। र यदि 2200लाई छोएर यदि तलतिरै फर्किन्छ भने चाहिँ उसको रेजिस्टेन्स त्यही छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर यदि 2200 तिरै यो अप्पर ब्यान्डतिरै सस्टेन हुन सक्यो भने चाहिँ मार्केट आगामी दिनमा चाहिँ अझै बढेर जाने चान्स हुन्छ। जस्तो हामी इतिहासमा पनि हेरौँ, जस्तो यहीँनिर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँनिर सस्टेन हुन सक्दाखेरि के भयो भन्दाखेरि एउटा अप ट्रेन्ड आएको थियो। त्यस्तै यहाँनिर पनि यदि अप्पर ब्यान्डलाई छोएर होइन, अब यो बढ्दै जाँदा यो अप्पर ब्यान्ड पनि तलतिर अलिकति आउन खोज्छ र त्यस पछाडि चाहिँ यदि यसलाई छुन्छ भने चाहिँ यतैतिर सस्टेन हुन्छ भने चाहिँ एउटा अप ट्रेन्डको यात्रा सुरु हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण इन्डिकेटर छ एमएसिडी। सो एमएसिडी चाहिँ आज कतिको पोजिटिभ भयो भनेर हेर्नु पर्दाखेरि चाहिँ एमएसिडी चाहिँ लगातार 2 दिनदेखि चाहिँ सेलरहरूको स्ट्रेन्थ घटिरहेको र बायरहरूको स्ट्रेन्थ चाहिँ बढेको देखिन्छ र आज बढ्दै जाँदाखेरि भोल्युमले पनि आज हामीलाई साथ दिएको छ। भोल्युम हिजोको तुलनामा बढेको छ। र त्यस्तै अर्को महत्त्वपूर्ण इन्डिकेटर छ आरएसआई। आरएसआईलाई चाहिँ हामीले युजुअली के को ट्रेन्ड छ भन्ने कुरा हामीलाई देखाउने गर्दछ। यहाँ हेर्नुहुन्छ भने चाहिँ आरएसआई चाहिँ आज एकदमै तेजीले बढेको छ र यो आरएसआईको लेभल चाहिँ आज 42.6 मा आएको छ। यसले चाहिँ न्युट्रल जोन आइसकेको अथवा बुलिसतिर जाँदै गरेको है, मार्केटमा अब तेजी आउँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस्तै हामी यदि आवरली टाइम फ्रेममा जान्छौँ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, आवरली टाइम फ्रेममा चाहिँ एमएसिडीले बाई सिग्नल जेनेरेट गरिसकेको छ। यहाँ अलिकति हेर्न चाहिँ अप्ठ्यारो भएछ, त्यसको लागि म के गर्छु भन्दा र यदि हामी चाहिँ यहाँनिर आवरली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डलाई चाहिँ यसको मिडल ब्यान्डलाई पनि ब्रेकआउट दिएर यहाँ सपोर्ट टेकेर पनि यहाँ माथितिरको यात्रा यसले तय गरिसकेको छ। अब चाहिँ हाम्रो यो माथिको अप्पर ब्यान्डतिर यदि सस्टेन हुन सक्छ भने चाहिँ एउटा राम्रो अप ट्रेन्डको सुरुवात हुन सक्ने भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै हामी यदि यहाँनिर एमएसिडी लगाउँछौँ भने चाहिँ आवरली टाइम फ्रेममा त एमएसिडीले हिजै अस्ति बाई सिग्नल दिइसकेको थियो, मैले तपाईँहरूलाई भिडियोमा पनि भनेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर बाई सिग्नल जेनेरेट गरिसकेको थियो। कुन दिन भन्दाखेरि चाहिँ मार्च 7 हिजोको दिन यसले यो जेनेरेट गरेको थियो र यो अहिले पनि भ्यालिड नै छ र लास्ट आवरमा चाहिँ एकदमै राम्रो भोल्युमको साथ
मार्केट आज बन्द भएको छ। आगामी दिनमा चाहिँ मार्केट बढ्ने देखाउँछ। मैले तपाईँको हिजो अस्तिको भिडियोमा के बारम्बार भन्दै आएको थिएँ भन्दाखेरि एक दिन मात्र बढ्छ भने म तपाईँले किन्नु भनेर भन्दिनँ। यदि 2-3 दिन पनि बढेर जान्छ र एउटा राम्रो कन्फर्मेसन दिन्छ भोल्युम सहित भने तपाईँहरू किन्नुहोस् भनेर भन्छु भनेर मैले भनेको थिएँ र आज चाहिँ त्यो मौका आएको छ। त्यस्तै मैले एउटा तपाईँहरूलाई एउटा स्क्रिप्ट देखाएको थिएँ HDL। यसमा तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ आज राम्रै बढेको छ, किनभने यसको भोल्युम पनि धेरै आएको भएर चाहिँ हेर्न सक्नुहुन्छ। म डेली टाइम फ्रेममा हेर्न चाहेँ। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ आज यहाँनिर यहाँ हेर्नुहुन्छ भने हिजोको भन्दा माथि नै ओपनिङ भएको थियो र त्यस पछाडि चाहिँ केही खिचातानी भएर चाहिँ लास्टमा चाहिँ एउटा डोजी क्यान्डल बनेको छ है। सो यसमा पनि तर भोल्युम चाहिँ राम्रो आएको छैन, मान्छेहरूले बेच्न पनि चाहेनन् त्यो के अरे मुनिको प्राइसमा। अब सेलर बायरहरू पनि अलिक कन्फ्युज नै थिए है। सो यसमा चाहिँ एउटा राम्रो चान्सेस हुनसक्छ। यदि तपाईँ RSI हेर्नुहुन्छ भने चाहिँ यहाँनिर मैले के भनेको थिएँ भन्दाखेरि RSI यदि तलतिर छ भने घट्यो भने एकदमै स्ट्रङली घट्छ र यदि रिभर्सल भयो भने चाहिँ एनी टाइम रिभर्सल हुन सक्ने चान्स हुन्छ भनेर मैले भनेको थिएँ। र यहाँ नहेर्दै यहाँनिर हेर्न सक्नुहुन्छ RSI चाहिँ आज रिभर्स भएको छ है त। सो आज RSI चाहिँ 18 हिजो 17मा थियो भने आज चाहिँ 24.13 मा आएको छ। तपाईँहरूको केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला। भिडियो राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला र च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हवस् त, आजलाई यति नै, धन्यवाद।